पनि पानी मुनि गएम छोड्दिन तर भाइ पत्तो लागेपछि म मसँग थाहा छैन कोही थाहा छैन भाइ थाहा छैन मसँग बुझिस त्यो त तेरो ठाउँको धर्म हो मेरो ठाउँको कुरा हो मलाई थाहा छैन एउटा थाहा छैन मलाई धर्म छोरा छोरी जकै यहाँ आइसके पछाडि थाहा पाउनु पर्ने थाहा भए मैले पछाडि आएर गर्दिनु पर्थ्यो नि त हो किन गर्ने उसो उरो मसँग बिहा हो खोला थाहा छैन ए खबर गर्नु भन्दा के त नमान्ने ल्याउनेले ल्याइहाल्यो आउने आइसक्यो हो तपाईँ त छिमेकी भाइ होइन त अनि छिमेकी भाइसँग भाग्न लाज लागेन भाग नभागेर यो त के गरेको तपाईँ दोबारी हो किन नभागेर यो के गरेको होइन अब उता तपाईँको भतिज बुहारी भन्नु भाइ अहिले फोन काहीँ नगर्नु त सबै त्यतिखेर म तँलाई भने पर्दा म सहयोग गर्छु भने तैँले तँलाई पर्दा म मलाई सहयोग गर्नुपर्छ यहाँ सुन त्यतिखेर मैले तँलाई भने मेरोमा छैन त्यतिखेर भने भने होइन मैले तँलाई त्यो त तेरो धर्म भने काखमा छोरा छोरी छौ काखमा म त्यतिखेर भने नातिनीको धनी छस् भाइ भाइ म छु त्यतिखेर म तँलाई भने नि तँलाई मैले त्यो तेरो मोड हेरेर बताइसकेको त्यसरी बताएको त्यसरी आउँछ मलाई यसलाई पैसा नि त्यतिखेर कसलाई यसलाई त्यतिखेर त नबिना आएको थियो त कुन आउनु भने यसलाई म पक्रिदिनँ आएको थियो नबिना त्यसले गरेर होइन हो मेरो छोरीको बिहेमा चाहिँ आएको थियो होइन हौ उता कहाँ उसको बहिनीको बिहेमा चाहिँ उयो र म गएको होइन उसलाई मैले कहाँ भिराएको थिएँ थाहा छ दार्जिलिङ भिराएको थिएँ होइन एकछिन म थोरै कुरा गर्छु यहाँ तपाईँ उहाँसँग भागेको हो कि होइन अरे एकछिन म तपाईँहरूसँग राम्रो सोच्छु एकछिन है राम्रो सोच्छु कसरी तपाईँको प्री प्लानिङ त भयो भाग्नुभन्दा अगाडि काममा गएको मान्छेले थाहा हुन्छ काममा गएको मान्छे अहिले तपाईँ दाना दायाँ बायाँ कुरा नगर्नु कि यो संसारले हेर्ने कुरा हो अनि यहाँ सुन्नु तपाईँ उहाँसँग भाग्दाखेरि दुई दिन तिन दिन अगाडि केही न केही तपाईँहरूको कुरा त भयो एक्कासी भाग्छ मान्छे एक्कासी भाग्छन् मान्छे तपाईँले पत्याउने कुरा गर्नु न तपाईँ बाठो कुरा नगर्नु है फेरि पारो तातिन्छ होइन यहाँ सुन्नु त्यो काममा सम्म होइन भाग्नुभन्दा अगाडि एक सेकेन्ड भाग्नुभन्दा अगाडि तपाईँहरूको अफेयर चलेको थियो कि थिएन थिएन अनि कसरी योसँग सम्बन्ध यहाँसम्म सम्बन्ध कसरी आइपुग्छ मान्छेको यहाँसम्म सम्बन्ध त्यसै आइपुग्छ एक्कासी भाग्छ मान्छे जबरजस्ती आउँछ कस्तो कुरा गर्नुहुन्छ पत्याउँछ मान्छेले कुनै पनि महिला पुरुषको नि यता सुन्नु कुनै पनि महिला पुरुषको शारीरिक सम्बन्ध हुनुभन्दा अगाडि नि कति बेर अगाडिदेखि कुरा हुन्छ तपाईँलाई कुनै छोरी मान्छेसँग तपाईँलाई एक्कासी भेट भागौँ भन्दा भाग्छ भाग्छ लु पत्याउनुहुन्छ यो कुरा उहाँले भन्नु पत्याउनुहुन्छ तर उहाँहरूको दुईजनाको नि सत्य बोल्नु अफेयर थियो बोल्थ्यो होइन ए कोही कोही बेला बोल्थ्यो हो कुरा हुन्थ्यो अनि अनि यता सुन्नु भाग्ने बेलामा ल सुन्नु भाग्नै पर्ने ल भाग्नै पर्यो भने तपाईँ माइत भाग्न सक्नुहुन्थ्यो होइन एकछिन भाइ तिमी एकछिन नबोल एकछिन नबोल होइन तिमी एकछिन नबोल एकछिन भाइ के अरे तपाईँ भाग्ने नै भयो माइत जान सक्नुहुन्थ्यो घर छोडेर किन भाग्ने होइन घर छोडेर पर पुरुषसँग भाग्ने महिला तपाईँ होइन भा के अरे बालबच्चा छोडेर होइन अनि अझै म भागेको छुइनँ भन्नुहुन्छ होइन कस्तो म यसले उसले नै भगाएर ल्याएको त होइन नि त तिमीले भगाएर छ अनि भाग्न त भागेको हो नि होइन तर उहाँलाई चाहिँ किन भगाएको त उहाँलाई चाहिँ किन भगाएको लु भन्नु तपाईँले भगाए भन्नुभयो होइन एकछिन काम पर्यो ऊ पऱ्यो ल काम पर्यो त्यो पर्यो अरे एकछिन नाम पर्यो अनि अरू अनि नाम पर्यो अनि अब तिमीलाई यस्तो यस्तो भयो मलाई यहाँनिर झगडा गरिदिने तपाईँले योभन्दा पहिला पनि घर छोडेर भाग्ने होइन त्यही भएर श्रीमानले शङ्का जसले पनि गर्छ होइन त्यो शङ्का कुरा नगर्नु न नानी यत्रो हुँदाखेरि त्यही गाउँको छ है त्यति बेला पनि कु पिट गरी माइतामा सबै थोक गर्यो अनि पछि पनि फेरि अर्कोसँग बाइकमा चढे त्यही हाम्रो देमाको छोरा उसँग बाइकमा चढ्दा पनि राति हात लगाएको देख्दा तपाईँले यहाँ हात लगाएको तर अहिले हात लगाएको देख्दा नि होइन अहिले तपाईँले हात छोडेको देख्दा नि तपाईँको यहाँ श्रीमानले तपाईँ दुईजनालाई रङ्गी हात भेट्दा पनि एक थप्पड पनि हात लगाएको छैन
होइन एक सेकेन्ड है उहाँ यहाँ हुनुहुन्छ ए थपडै हात के उहाँले हान्नु न के अरे मा के अरे तपाईँ ब्ल्याक बेल्ट गर्नुभयो होइन होइन म त होइन म त एकदम निकालेर बोल्ने अनि सुन न अनि अब अहिले प्रमाण भनेको तपाईँहरू दुईजना रङ्गै भेट्यो हो कि भन्नुहोस् त के अब गल्ती भएन जस्तो लाग्छ अझै पनि तपाईँको गल्ती नै हो मैले भएन पहिला अनि गल्ती भएपछि त यता सुन्नु न सुन्नु गल्ती भएपछि त श्रीमानी आइपुग्यो ल मेरो गल्ती भयो जे गर्नु छ लु मलाई कानुनी उपचारमा लानु के गर्नुहुन्छ कसो गर्नुहुन्छ म जान्छु जान तयार छु भन्नु पर्ने ठाउँमा उल्टो उहाँलाई हात लाउन खोज्ने होइन तपाईँको के हो कुरा होइन कुरो कसो होइन त्यही हो कानुनी उपचारमा गयो भने ठिकै छ तर म उसँग बस्दिनँ होइन कोसँग अहिले यहाँ आएर के के गर्ने कस्तो यहाँ यहाँ आएर नबसेर हुन्छ त्यस्तो भनेर मिल्नु पर्ने त्यस्तो भनेर व्यवस्था उसको भाउजू बिग्रिन उसको भाउजू बिग्रिन होइन उसले कनेक्ट पाउँदैन उसले कनेक्ट पाउँदैन उसले किन ल्याएको किन लिएर आऊ त भन त अर्काको जिन्दगी खेलवाड गरे किन लिएर आऊ किन जिन्दगी बिगारिदिएको उहाँ भाइको तिमी त उसलाई पठाउँदिन कसो छ त्यो त तिन तिमीलाई पठाउनु पर्यो दार्जिलिङ होइन मेरो कुरा एउटा कुरा उसले उसँग बस्दैन किन पठाउने मैले त्यो दार्जिलिङबाट पकडा पुर्जी लिएर आएको छु भाइ होइन एक छैन बस्दिन भन्ने यहाँ सुन्नु यहाँ सुन्नु एकछिन तपाईँ यता सुन्नु पाउँदैन बुझ्यौ बस्नु भन्नु पाउँदैन उसलाई तिमीले ल्याएको नि त ऊ बाला केटा हो त्यही पैसा पुगेछ ऊ भर्खर अहिले उसको विचार होइन घरबाट भाग्नुभन्दा किन विचार भएन उसको विचार भन्ने त्यत्रो भनेको तिमीलाई मैले सम्झाएको होइन तिमीलाई तिमीलाई आउँदाखेरि सम्झाएको होइन फोन गर उता फोन गर होइन उसको बुढालाई फोन तिम्रो बुढालाई फोन गर म आइसकेको छु भाइसकेको छु खोज्नु पर्दैन भनेर त्यत्रो भनेको तिमीलाई मैले कस्तो बिरामना छ भने मलाई बुढी गएको मलाई बिरामना छैन मेरो आमाले बुहारी बेची खाइस भने घरि एक बजी राति आएर सोध्छ घरि बाह्र बजेर म रात दिन तडपेर यो एक मुठीको भइसकेको छ तर मान्छेले चाहिँ कस्तो भने मान्छेले तपाईँ के अरे कोसँग एक सेकेन्ड तपाईँ कोसँग नबस्ने उसँग नबस्ने भन्नुभयो होइन तपाईँ चाहिँ यसरी नै छोड्दै हिँड्दै बानी पर्नु भएको कि कसो होइन होइन सुन्नु न मैले तपाईँलाई सोधेँ तपाईँले बानी परे हो अनि के कुरा गर्ने उसको अहिलेसम्म यत्रो चार महिना भइसक्यो तपाईँहरूसँग बसेको अहिले विचारको कुरा गर्नुहुन्छ तपाईँ कति महिना भयो तपाईँहरू बसेको कति महिना भयो बसेको यहाँ चार महिना भयो चार महिनासँगै बस्न सक्नु भयो अहिले चाहिँ विचार गरौँ भन्ने कि कस्तो कुरा कस्तो हुन्छ उता के भएपछि उता के भयो उता त तपाईँको श्रीमानले त स्वीकार्दै स्वीकार्दैन मेरो छोराको भविष्य नबिग्रेस हो मेरो छोराको भविष्य नबिग्रेस कारणले अहिले त्यो शब्द त नगर भाइ तँलाई लाज लाग्छ पक्रनु तपाईँले कुरा बुझ्नु तपाईँले मेरो छोराको भविष्य नबिग्रेस उसले चाहिँ तिन महिना मसँग भेटेको तिन महिना हुँदैछ बुझिस् तिन महिना हुँदैछ मसँग भेटेको तिन महिना मैले नि सम्झाएको उनीहरूलाई फोन गर फोन गरेर तिम्रो कुरालाई फोन गर फोन गरेर भन्यो म भागेर आएको छु किन यहाँ मिडिया आउनु पर्थ्यो मैले लिएर आएको है कसम लिएर आएको मेरो बिजी आयो कहिले आयो मैले फोन गरेर भन्दै त मैले धेरै बुढी लिएर आइदिएको छु सिधा सिधा कुरो है त्यो मलाई मात्रै छैन मैले नानी लिएर आएको छु होइन लिएर आएको छु मेरो दुईजना नानी भएको छ उसको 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 पहिला पनि गरेको छ उसको दुईवटा नानी भएको छ तपाईँको सहमति भइसक्यो भइसकेको छ हाम्रो अनि के अनि तपाईँको त मैले धेरै भनेको तिनीहरूलाई उनीहरूले भेट मिल्दै भनेको फोन गर होइन तपाईँको यस्तो रहेछ उहाँसँग दुई चार महिना बस्ने अनि फेरि तपाईँले त्यस्तै भन्नुभयो त अहिले होइन छोडिदिनु त्यो अरू नबुझ्नु यहाँ प्रत्यक्ष आँखाले सुन्नु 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 होइन होइन उसलाई सोध्नुपर्छ उसलाई सोध्नुपर्छ होइन रातभरिसम्म सुत्ने सम्बन्ध सबै भयो बुढाबुढीमा हुनुपर्ने सबै केही पनि बाँकी राखेन अनि अहिले सोध्नुपर्छ भन्ने तपाईँ कहाँसम्मको लाज पसेको तपाईँ होइन तपाईँ लाज नपचेर यो के भएको त घर घर छोडेर हिँडेपछि अर्को नाटोसँग हिँड्ने मान्छे लाज नपचेर यो के भएको लाज श्रम छैन मुख त के साह्रो बोलेको तपाईँको सोच विचार तिम्रो हो बुहारी म के भन्छु भने मान्छेले राम्रो भन्छ तपाईँलाई मान्छेले राम्रो भन्छ कि हो तपाईँलाई बुढा छोडेर हिँड्यो अर्कोसँग हिँड्यो अर्कोसँग आएपछि यहाँ रेड ह्यान्ड भेट्दा पनि अब उसँग नि नबस्ने कहाँ जाने अर्को तयार पारेछ
बोल्नु भन्दा अगाडि धेरै कुरा सोचेर बोल्नुस् सिस्टर, म तपाईँलाई सम्मान गर्छु होइन, तपाईँसँग राम्रैसँग बोलेको छु, त्यस्तो त्यस्तो कुराहरू हामीलाई नसिकाउनुहोस् हेर्नुहोस्, तपाईँ जस्तो भागेको मान्छे त कति ठेगान लगाएर हामीले होइन, तपाईँले हेर्नु होइन भिडियो होइन हजुर, ऊ चाहिँ अब चार महिना उसँग बस्ने अनि अब उता उता नि भोलि पर्सि बच्चा बच्ची होला अनि त्यसरी भाग्ने तपाईँ, त्यो त हुँदैन नि त कुरा त त्यस्तो बुझ्नु त उसको होइन कि सबैभन्दा साह्रो भविष्य यहाँको उहाँको बिग्रियो उहाँ होइन उसको सब भविष्य भनेको उहाँको उहाँको र उहाँको छोराछोरी छोराछोरीको भविष्य बिग्रेको भन्दैछु तिमीलाई कसरी गरिरहेको छ उसले रात दिन नभनेको अर्का घाँस काटेर हुन्छ कि अर्का के गरेर हुन्छ कि गोरु जोडिरहेको छ बाख्रा जोडिरहेको छ उसले दो गरिरहेको छ, तिमी उसँग चार महिना बस्छौ उसँग चार महिना बस्छौ उसँग चार महिना बस्छ हुँदैन त यता छ नि यता उहाँले त्यति दुःख गर्नु भएन, उहाँले कति दुःख गर्नुभयो होला तपाईँको लागि ए गर्नु भएन, तपाईँलाई खाना लाउनु दिँदैन थियो कि खानु त परिवार उसकै परिवार थियो डल्लै होइन होइन अनि खाना लाउनु दिँदैन थियो लाउनुको चाहिँ कहिले ए एक एउटा कपडा पनि दिएन कपडा त सबै अरूले दिएको चेलीबेटीले दिएको आउँदा दिएको ए अनि अरू अरू केही पनि दिएन अहिलेसम्म ए अनि दिएन भनेपछि तपाईँ कहाँ बस्नु भएको थियो उहाँको घरमा बस्नु भएको थिएन घरमै बसे पनि के गर्नु त बुढाबुढी भएपछि सँगै सुत्नु पायो भने खुसी सुत्नु अनि बुढाबुढी त सँगै त सुत्ने हो त यता सुन्नु यता सुन्नु बिरामी तपाईँ हुनुभयो कि के भयो बुढाबुढी सँगै नसुतेर के अलग अलग सुत्नु पर्ने अनि अहिले चाहिँ उहाँ भाइसँग अलग अलग सुतिराख्नु भएको छ होइन यी भाइसँग पनि अलगै सुत्नु भएको छ होइन यता सुन्नु न यहाँ भाइसँग अलगै सुत्नु भएको छ यता सुन्नु न यहाँ सुन्नु न इच्छा विपरीतको कुरा गर्नुभयो होइन तपाईँ डिभोर्सको मुद्दा लाउन सक्नुहुन्थ्यो हुन्न थियो उहाँलाई पैसा लाग्दैन डिभोर्समा पैसा लाग्दैन कुरा नसक्नु कसले अढाई लाख अहिले होइन त्यति बेलै जुन बेला तपाईँको इच्छा चाहिएन तपाईँको इच्छा थिएन होइन उहाँसँग तपाईँको श्रीमानसँग शारीरिक सम्बन्ध राख्न इच्छा थिएन सिधा कुरा लास्ट कुरो होइन तपाईँले त अदालतमा गएर ल मलाई श्रीमानसँग बस्नु छैन म मेरो आफ्नो खुसी म स्वतन्त्र नारी भएर जिउन चाहन्छु अधिकार लिएर चाहिँ तपाईँ डिभोर्स गरेर स्वतन्त्र नारी भएर चाहिँ घुम्नु डुल्नु होइन क्या तपाईँ कुरै नगर्नु तपाईँ अहिले कहाँ आइपुग्नु भयो परे परेपछि यहाँ कहाँ सिक्किम आइपुग्नु हो तपाईँ जहाँ पनि इलाम जान सक्नुहुन्न इलामको माथि इलाम थाहा छैन इन्डिया चाहिँ कसरी आइपुग्नु भयो हेर्नु तपाईँ धेरै बाटो कुरा नगर्नुहोस् अनि यो चाहिँ कहाँ हो अहिले अनि तपाईँ हिँड्नु दिएन भन्नुहुन्छ भाग्दाखेरि चाहिँ कहाँसम्म अन्त यहाँ सुन्नु हेर्नुहोस् दर्शक बहिनी यहाँ हेर्नुहोस् उहाँ रबिना राई होइन उहाँ राम बिक होइन उहाँ कन्याकेटा हो ठिकै छ उहाँले मन नदिएको भए उहाँले नचाहेको भए यो भाइले केही पनि गर्न सक्दैन थियो यो सबैले राम्रोसँग थाहा छ होइन तर तपाईँले नै मन दिएर भाइसँग भाइले पनि तपाईँले मन दिएपछि भाइ पनि आयो हो कि नभन्नु न डाँटी भन्नु होइन त्यही भएर अब अहिले तपाईँको चाहिँ त्यतिखेर के भयो अरे श्रीमानसँग तपाईँको शारीरिक सम्बन्ध राख्न इच्छा भएन भएन होइन तपाईँले चाहिँ अदालतमा गएर म स्वतन्त्र जिउन चाहन्छु भनेर त डिभोर्स लगाएको भए त एक दिनमा सकिन्थ्यो त तपाईँले त श्रीमानले भन्न सक्नुहुन्थ्यो त कि मलाई तपाईँसँग मलाई शारीरिक सम्बन्ध राख्न छैन म त्यही भएर डिभोर्स चाहन्छु सकिन्थ्यो होइन कुरो तर तपाईँले गर्नुभयो त गर्नुभयो त भन्नु त प्रमाण होइन नि यता सुन्नु एउटा महिलाले तपाईँ एउटा महिला हो दिदी हेर्नुहोस् म तपाईँलाई सम्मान गर्छु एउटा महिलाले स्वतन्त्र जिउनको लागि तपाईँ म स्वतन्त्र जिउन चाहन्छु भन्नको लागि तपाईँले अदालतमा गएर डिभोर्स लाउनु भने न तपाईँको बाउ आमा तपाईँको श्रीमान कसै कसैको केही लाग्दैन क्या तपाईँले डिभोर्स पाउनुहुन्छ क्या भन्नुभयो नि महिलाको हकमा हो कि नभन त तपाईँले पाउनुहुन्थ्यो क्या तर तपाईँले गर्नु भएन क्या के गर्नुभयो ए काण्ड मचाउनु भयो यो के हो यो राम्रो भयो समाजले राम्रो भन्छ भोलि अदालतले पनि राम्रो भन्दैन तपाईँहरूलाई डिभोर्स पेपरसँगै भने त्यस्तो फालिदिन्छ हुन्छ त्यस्तो कसैले भने कसैको हेर्ने नजर पनि अर्को हुन्छ तर तपाईँहरूले त यो राम्रो काम गर्नु भएन नि त यस्तो होइन नि त बुझ्नुभयो नि कुरा तपाईँले त्यो पहिलाको कुरा श्रीमानलाई विभिन्न आलोचना लाउनु त्यो लाउनु आरोप लाउनु नि तपाईँको बेकार
त्यतिखेर पनि बेकारै थियो हो सुन्नु त्यतिखेर पनि बेकारै हो तपाईँ सुन्नु हेर्नु तपाईँ छोरा पनि हुर्केको छ छोरी पनि हुर्केको छ अनि छोराछोरी हुर्केको मान्छे चाहिँ के अब छोराछोरीको बे गर्ने बेला तपाईँ आफै बेहुली बोलेर हिँड्ने छोराछोरी छोराछोरीको बे गर्ने बेला आफै बेहुली भएर हिँड्ने अनि के त उहाँसँग नआएपछि नयाँ बेहुली भएन तपाईँ होइन त्यो छोड्दिन अब भेटी त सक्यो नि स्वीकारी त सकेपछि फाल्टो फाल्टो हिँड्यो फाल्टो फाल्टो तपाईँ भएको कहाँ कसरी भेट चाहिँ कहाँ पशुपतिदेखि उता दार्जिलिङ जाने सुकिया जान आँटेको थिएँ दार्जिलिङ जाँदैछु दार्जिलिङ जाँदैछु कहाँ भेट भयो दार्जिलिङ स्ट्यान्ड यहाँ एकछिन है भाइले के काम गर्थ्यो होल्डिङको काम दार्जिलिङ के गर्नु गएको दार्जिलिङ फुपाको होल्डिङ काम गर्नु ए काम गर्नु गएको तर होइन होइन मलाई नडाट्नु हेर्नु होइन त फुपा पनि सम्झ फुपा हो कि फुपा छ सबै छ तपाईँहरूको त्योभन्दा पहिला नि सम्पर्क हुन्थ्यो तपाईँले भन्नुभयो नि होइन त्योभन्दा अगाडि फोनमा सम्पर्क हुन्थ्यो नि भाग्नुभन्दा पहिला अहिले अहिले फेरि नडाट्नु है फेरि